नमस्कार पोखरा टेलिभिजनको प्रस्तुति कार्यक्रम पोखरा विशेषको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ र विशेष गरी आजको दिन रहेको छ मेको पहिलो मङ्गलबार र मेको पहिलो मङ्गलबार सो आस्थमा डे भनेर चाहिँ संसारभरि नै मनाउँदै आइरहेको छ र विशेष गरी सो नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि 100 जना मानिसमध्ये सो 10 जना व्यक्तिलाई चाहिँ आस्थमा भएको पाइयो र आस्थमाको विषयमा धेरै व्यक्तिहरूलाई चाहिँ जानकारी छैन त्यसैले त अब कति व्यक्तिहरू हुन्छ नि खोकिरहने हाँछु गरिरहने होइन विभिन्न प्रकारका समस्याहरू भइकन पनि दबाउँदै अन्तिममा चाहिँ फोक्सोका विभिन्न समस्या दम लगायत होइन टिभीका समस्याहरू लिएर चाहिँ अन्तिममा बल्ल चाहिँ अब डक्टरकोमा गएको चाहिँ हामीले पाएका छौँ होइन र यो आस्थमा भनेको चाहिँ के हो यसका समस्याहरू के कस्ता हुन्छन् यसका लक्षणहरू के हुन् यी यावत विषयमा रहेर आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ र चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ पोखराको चर्चित छाती रोग विशेषज्ञ डाक्टर सिपी आचार्य हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सर विशेष गरी आज चाहिँ आस्थमा दिवसको दिन रहेको छ होइन सो यो आस्थमा डेको चाहिँ के महत्त्व छ यो विषयमा चर्चा गरौँ न फर्स्टमा यो अघि नै हजुरले भने जस्तो 100 मा 10 जना विभिन्न अध्ययनअनुसार चाहिँ 100 जना मानिसमध्येमा 10 जना मान्छेलाई आस्थमा छ है र आस्थमा कति बेला हामीले सोच्ने भनेदेखि चाहिँ हजुरले भने जस्तै तपाईँ मान्छेलाई खोकी लाग्छ हाँछ्यु आइरहेको सास फेर्न गाह्रो हुन्छ घेरघेर हुन्छ कतिको सिटी जस्तो आवाजहरू आउँछ यदि यी लक्षण छन् भनेदेखि चाहिँ हामीलाई आस्थमा छ भन्ने सम्भावना बढिरहन्छ र आस्थमा किन मनाउने भनेर चाहिँ तपाईँको प्रश्न कहाँनिर आउँछ भनेदेखि चाहिँ यस्ता लक्षणहरू लिइकन चाहिँ मान्छेहरू चाहिँ सामान्य यो खोकी हो सामान्य हो केही हुँदैन भनेर चाहिँ घरमै बसिरहने यो रुगा हो टाउ के अरे नाकको रुगा एलर्जी हो घाँटीको एलर्जी हो भन्ने र उपचार नगरी बस्ने एकदमै चलन छ हामीमा र अन्तिममा के हुन्छ भनेदेखि चाहिँ मान्छे चाहिँ हजुरले भने जस्तै निमोनिया टिबी अथवा फोक्सोका जटिल समस्याहरू लिएर चाहिँ अस्पताल आउने चलन छ र यो नै कस्तो हो भने त्यही ए ब्रेक गर्नलाई होइन यो समस्या आस्थमा यहाँ मात्र होइन वर्ल्ड वाइड नै छ बुझ्नुभयो त त्यही कारणले चाहिँ विश्वभरि सिन्स 1998 लिएर चाहिँ यो आस्थमाको अवेरनेस र यसका जटिलता रोक्नलाई चाहिँ 1998 चाहिँ मे महिनाको पहिलो मङ्गलबार चाहिँ आस्थमा दिवस मनाउने प्रचलन छ र यो आस्थमा दिवस मनाउने कारण के हो भनेदेखि चाहिँ आस्थमाको बारेमा अवेरनेस गर्ने आस्थमा भनेको के हो र यसलाई कसरी रोक्ने भन्ने चाहिँ एउटा ग्लोबल कमिटी नै छ त्यहाँबाट नै यो आस्थमा दिवस मनाउन सुरु गरिएको छ र यिनै यो विकार रूपलाई चाहिँ चाँडोभन्दा चाँडो सामान्य अवस्थामा रोक्न सकियो भने चाहिँ मान्छेको जीवन चाहिँ स्वस्थ रहन सकोस् भनेर नै हामीले चाहिँ आस्थमा मनाउने गरेका छौँ आस्थमा दिवस हजुर र विशेष गरी आज चाहिँ अब आस्थमाको होइन आस्थमा डे हो होइन र पोखरामा कसरी मनाउनु भयो यहाँले चाहिँ आस्थमा डे अब हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ आस्थमा ऱ्याली गरियो त्यसपछि फ्ल्यास मुभहरू अनि स्कुल हेल्थ प्रोग्रामहरू चाहिँ गरेर चाहिँ मनाइयो यसलाई चाहिँ हजुर यो वर्षको चाहिँ आस्थमा डेको चाहिँ मेन फोकस चाहिँ के छ त यसको 2022 विभिन्न वर्षमा विभिन्न थिम भनेर चाहिँ मनाउँछौँ हामी यो विश्व आस्थमा दिवसलाई चाहिँ यो हाम्रो नेपालको मात्र होइन यो वर्ल्ड वाइडको चाहिँ जिना भन्ने एउटा कमिटी छ आस्थमा कन्ट्रोल गर्नलाई त्यसलाई चाहिँ अहिले क्लोजिङ ग्याप विथ आस्थमा अवेरनेस भनेर चाहिँ क्लोजिङ ग्याप विथ आस्थमा अवेरनेस ग्याप जस्तो कतिमा चाहिँ प्रपर डायग्नोज नै भएको छैन अब हामी खोकी मात्र भन्छौँ सामान्य खोकी भनेर चाहिँ आस्थमाको बारेमा नसोच्ने उपचार नहुने एउटा कुरा चाहिँ दोस्रो कुरा चाहिँ आस्थमा भनेर प्योर ट्रिटमेन्ट नै छ दबाई रोक्ने होइन अनि त्यसपछि एउटा प्राइमरी सेकेन्डरी टर्सरी सेन्टरको उपचारको पद्धति फरक फरक हुने यी सबै कारणले गर्दा चाहिँ के छ भने चाहिँ लङ टर्ममा चाहिँ पेसेन्टको हेल्थ स्ट्याटस र कन्ट्रीको चाहिँ इकोनोमिक स्ट्याटस दुइटैलाई असर गरिरहेको छ त्यही भएर चाहिँ कमसेकम यो बिचमा हामीले चाहिँ यस्ता कुराहरूमा चाहिँ अवेरनेस ल्यायो भनेदेखि चाहिँ यसले चाहिँ आस्थमा कन्ट्रोल गर्न चाहिँ धेरै सहयोग गर्छ त्यही भएर यो वर्षको चाहिँ अवेरनेस चाहिँ क्लोजिङ ग्याप्स विथ फो आस्थमा अवेरनेस भनेर छ यो ग्याप यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरियो भने चाहिँ आस्थमा कन्ट्रोल गर्न चाहिँ धेरै सजिलो हुन्छ हजुर यसरी चाहिँ हामीले आस्थमाको विषयमा कुराकानी गरिरहँदाखेरि होइन कति व्यक्तिहरूलाई चाहिँ आस्थमा भनेको के हो भनेर पनि थाहा नभएको हुनसक्छ होइन भनिदिनुहोस् न के हो आस्थमा अब यस्तो यो आस्थमा भनेको चाहिँ एउटा एकदमै कमन लक्षण बिमार हो यो चाहिँ फोक्सोको चाहिँ र हजुरले भने जस्तो सबभन्दा समस्या कहाँनिर छ भने बिरामीलाई चाहिँ अझै पनि आजको दिनमा पनि तपाईँको बिरामीलाई आस्थमा हो अथवा मसँग छातीमा समस्या छ भनेर एक्सेप्ट गर्ने अझै गाह्रो छ है
बिरामी खोक्छ, हाँछ्यौँ अर्छ, सास फेर्न गाह्रो हुन्छ, घेर घेर हुन्छ उसलाई, होइन उसका डेली एक्टिभिटिजहरू पनि गर्न एकदमै गाह्रो हुन्छ, इभन अन्तिममा त उसलाई हिँड्न पनि गाह्रो हुन्छ. त्यति गर्दा नि के हुन्छ भनेदेखि चाहिँ केही पनि होइन, सामान्य खोकी हो, चिसोको खोकी हो, रुगाको खोकी हो, होइन एलर्जीको खोकी हो, केही हुँदैन भनेर चाहिँ, केही पनि छैन भनेर चाहिँ घरमै उपचार गरेर बस्ने एकदमै ट्रेन्ड छ, होइन. जस्तो मान्छे बारम्बार हाँछ्यौँ गरिरहेछ, होइन, त्यसपछि नाकबाट आँखाबाट आँसु आइरहन्छ, त्यो सबै एलर्जीको कम्पोनेन्ट हो. अनि मान्छे के हुन्छ भने सामान्य एलर्जी केही हुँदैन भन्छ, तर त्यसले त्यो एलर्जीले फोक्सोमा असर गरिरहेको हुन्छ, होइन. र यी विविध कारणले गर्दा चाहिँ मान्छेलाई चाहिँ अन्तिममा चाहिँ हजुरले भने जस्तै फोक्सोको जटिल समस्यामा मात्र अनि अस्पतालमा आउने ट्रेन्ड छ, है. र हामीले चाहिँ यो कुरामा यति ध्यान दिनु पर्ने कि तपाईँलाई सामान्यत दुई हप्ताभन्दा अथवा दस दिनभन्दा खोकीलाई चाहिँ कहिले पनि नेग्लिजेन्स नगर्नुहोस्, है. तपाईँलाई यदि खोकी नै आउनुपर्छ भन्ने छैन, सास फेर्न गाह्रो हुन्छ, घ्यार घ्यार हुन्छ, तपाईँको यदि अझ विशेष गरी तपाईँको धुलो धुवाँ चिसो हुँदाखेरि चाहिँ तपाईँलाई खोकी बढ्छ, होइन, विशेष गरी रातिमा हुने, होइन, सुक्खा खोकी खकार नआउने सुक्खा खोकी छ भने यी सबै चाहिँ फोक्सोकै आस्थमा नै हो. यी लक्षण छन् भनेदेखि तपाईँ नजिकको स्वास्थ्य चौकीमा गएर स्वास्थ्य स्थलमा गएर चाँडोभन्दा चाँडो उपचार गर्नुपर्ने हुन्छ. हजुर, यी कुराहरूलाई चाहिँ केयरलेस गर्नु भएन. हजुर, नर्मली जस्तो खोकी भन्ने बित्तिकै हामीले सामान्य लिने जुन हाम्रो परम्परा छ, होइन, यसलाई चाहिँ हामीले चाहिँ कट गर्नु पऱ्यो. यो सामान्य त मैले दस दिनसम्म खोकी सामान्य कहिलेकाहीँ रुगा कमन भाइरल इन्फेक्सनले हुन्छ, त्यसलाई त हामी कन्जर्भेटिभ म्यानेजमेन्ट नै गर्दा राम्रो हुन्छ. तर तपाईँको दुई हप्ताभन्दा बढीको खोकीलाई चाहिँ कहिले पनि हेल्चेक गर्नुहोस्. र अर्को समस्या कहाँनिर हुन्छ भने आस्थमामा के हुन्छ भनेदेखि कहिलेकाहीँ जस्तो यी लक्षणहरू हुन्छ नि एक महिना दुई महिनापछि आफै कन्ट्रोल हुन्छ, होइन. तर के हुन्छ भने त्यो जुन बिमारले चाहिँ फोक्सोलाई गर्ने असर गरिरहेको हुन्छ, होइन, फोक्सोलाई लक्षण देखिँदैन तर त्यसले फोक्सोमा गर्ने जटिलता अथवा फोक्सोको क्षमता, काम गर्ने क्षमता, सामान्य मेडिकल ल्याङ्ग्वेजभन्दा हामी फोक्सोमा न हावा नलीहरू हुन्छन्, ब्रोङ्कियल्स भन्छन्, त्यसलाई साङ्ग्रो बनाउँदै जान्छ, समस्याहरू त्यसले बढाउँदै बढाउँदै जान्छ, तर लक्षणहरू देखिँदैन, त्यसले नै अझ एकदमै ठुलो समस्या देखाएको छ. त्यही भएर तपाईँहरूलाई यदि खोकी छ, हाँछ्यौँ आउँछ, अथवा यी सबै समस्या एकैचोटि हुन्छ भन्ने छैन, कसैलाई खोकी मात्र हुन्छ, कसैलाई छाती भारी मात्र हुन्छ, कसैलाई अहिले सामान्य ठिकै हुने, कहिलेकाहीँ धुलो धुवाँ चिसो हुने बित्तिकै छाती ड्याम्म अठ्याउने, त्यस्ता लक्षण भन्ने छन् भने पनि तपाईँलाई चाहिँ आस्थमा हो, यसलाई चाहिँ हेलचेक्राइ गरेर चाहिँ नबस्नुहोला. हजुर, जस्तो विकसित देशहरूमा चाहिँ अब आस्थमाको धेरै चाहिँ, होइन, अब एकदम धेरै मतलब अवेरनेस गरिन्छ, होइन, एकदम धेरै फोकस गरेर चाहिँ कुरा गरिन्छ भने नेपालमा त्यसरी फोकस गरेको पाइँदैन, होइन, किन सर यो चाहिँ? एउटा त विकसित जस्तो तपाईँको यो युरोप अमेरिकातिर चाहिँ रेस्पिरेटिभ प्रब्लमहरूलाई चाहिँ एकदमै फोकस गर्छ, होइन, त्यही भएर आस्थमा डे, सिओपिडिडीहरू हुन्छ, उनीहरू चाहिँ एकदमै हेल्थलाई अवेर एकदमै केयर गर्छन् उनीहरू चाहिँ, होइन. तर हामीमा एउटा कुरा, दुईवटा कुरा कस्तो छ भने एउटा अभावले पनि त्यस्तो गराउँछ मान्छेमा चाहिँ, होइन, सामान्यत के हो र भन्ने मान्छेलाई एउटा त्यो समस्या छ. दोस्रो कुरा चाहिँ अघि नै मैले भने जस्तो चाहिँ अवेरनेस नै छैन मान्छेमा चाहिँ, होइन, फोक्सो कमजोर भइसकेपछि यसका जटिलताहरू के हुन्, होइन, यसले के असर गर्छ भोलि उसको, इभन तपाईँ स्कुल गोइङ चिल्ड्रेन छ, बच्चाहरू छ, उसको क्वालिटी नै बिग्रन्छ, होइन. र अब जुन मान्छेलाई आस्थमा छ ऊ मान्छेको चाहिँ उसको डे वाइज नै एक्टिभिटिजहरू सबै असर गरेका हुन्छ. यति गर्दा चाहिँ न राज्यले ध्यान दिएको छ, न हामी सामान्य मानिसहरूले पनि ध्यान दिएका छैनौँ. तर अबका दिनमा चाहिँ यसरी बस्नु हुँदैन, किनकि आस्थमा चाहिँ एउटा वंशाणुगत हो, 100-80% मान्छेलाई वंशाणुगत हुन्छ. र बाहिरका बाहिरका फ्याक्टरहरू, एलर्जन फ्याक्टरहरू भन्छौँ, धुलो धुवाँ चिसो, होइन, तिनले चाहिँ बढाउँछ, तर त्यो जेनेटिक हो, होइन. अर्को कुरा चाहिँ पोल्युसनले पनि बढाउँछ, जस्तो तपाईँ अब हाम्रो पोखरा त एकदमै डे बाई डे पोल्युसन बढिरहेछ, त्यही भएर आस्थमाको बिरामी बढ्ने ट्रेन्ड चाहिँ एकदमै बढी छ, होइन. त्यही भएर यसले चाहिँ सामान्य स्तरबाट र राज्य स्तरबाट पनि विशेष गरी छातीका बिरामीलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने, विशेष गरी ग्रोइङ पपुलेसन भएको सिटीहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ. जस्तो तपाईँको हाम्रो एक महिना अगाडि पनि हाम्रो समाचार सुनिरहेको थियौँ, काठमाडौँ चाहिँ विश्वको सबभन्दा प्रदूषित सिटी, होइन, दिल्लीमै हामीले सुनिरहेको थियौँ, त्यति बेला स्कुलहरू पुरै बन्द गऱ्यो, होइन, सर्टेन समयभन्दा बाहिर चाहिँ बजार घरभन्दा बाहिर ननिक्नुहोस् भनेर, त्यो फोक्सो, त्यो पोल्युसन अथवा त्यो टक्सिक के अरे ग्यासले चाहिँ फोक्सोलाई कति असर गर्छ भन्ने कुरा त हामी एजिमभन्दा बाहिरको कुरा हो. त्यो चाहिँ भनेपछि यो धुवा धुलोले पनि हामीलाई एकदम असर गरिरहेको छ. एकदमै बिल्कुल हजुर. जस्तै कसैले चाहिँ यदि आस्थमाको उपचार गराउनु भएन भने चाहिँ के हुनसक्छ? आस्थमाको उपचार गराउने कुनै पनि फोक्सोमा चाहिँ
कुनै पनि जटिलता हुन्छ तर कमनली चाहिँ निमोनिया टिबी हैन तपाईको लङ टर्ममा गएर सीओपीडी भन्छौ हामी सीओपीडी हुन्छ त्यसपछि कहिलेकाहीँ त मान्छे खोक्दा हैन तपाईको युरिन लिकिङ हुने त्यसपछि बेहोसै हुने ती समस्याहरू छन् तर कमन प्रेजेन्टेसन भनेको चाहिँ निमोनिया टिबी जस्ता बिमारीहरू चाहिँ अस्पताल बल्ल आइपुग्छ बिरामी चाहिँ हजुर र कस्ता व्यक्तिहरूलाई चाहिँ आस्थामा हुन सक्ने सम्भावना चाहिँ अलिक प्रचुर रहन्छ यो चाहिँ मैले अघि नै भनेको यो जेनेटिक हो 80% जेनेटिक हुन्छ जस्तो घरमा बुवा मलाई छ नि छोराछोरीलाई हुने अथवा हजुरबा हजुरआमालाई छ भने नाति नातिनीलाई हुने सम्भावना एकदमै रहन्छ एउटा जेनेटिक हो हैन एउटा जेनेरेसनलाई भएन नि अर्को जेनेरेसन हुन सक्छ वंशानुगत यो चाहिँ दोस्रो चाहिँ दुई तीनटा कारण कहिलेकाहीँ इभन मेडिसिनले पनि गराउँछ एस्पिरिन इन्ड्युस भन्छौँ हामी कहिलेकाहीँ ओर्क इन्ड्युस भन्छौँ कामन ठाउँको दुधले पनि गराउँछ कहिलेकाहीँ एक्सर्साइज इन्ड्युस धेरै एक्सर्साइज गऱ्यो भने पनि गराउँछ तर सामान्यत 80-90% चाहिँ यो जेनेटिक वंशानुगत हो यो मान्छेको चाहिँ रगतमै एलर्जी हुन्छ तर र त्यो एलर्जीले चाहिँ विशेष गरी नाकदेखि फोक्सोसम्मका सेलहरूमा चाहिँ असर गर्ने भएको कारणले चाहिँ यो वंश त्यो यो समस्या आस्थमा देखिने हो एलर्जीले चाहिँ होइन र यसलाई भन्ने चाहिँ हुँदैन जसको वंशानुगत छ र वंशानुगत छैछ र अघि नै भने जस्तो आस्थमाको ट्रिगर फ्याक्टर हुन्छ नि कमनली तपाईँको कति धुलो धुवा होइन त्यसपछि कुकुर बिरालोको रौँले होइन कति जस्तो तपाईँको कति महिलाहरूलाई विशेष उहाँहरूलाई यसै पनि रोग हो भने थाहा हुन्छ कि भान्सा कोठामा पूजा कोठामा बस्दा चाहिँ त्यो खारले अथवा पूजाको धुपबत्तीको खारले पनि छाती पठाउने सास फेर्न गाह्रो हुने होइन यी कुराहरूले चाहिँ बढाउँछ र यो विशेष गरी यो चाहिँ वंशानुगत हो अर्को कुरा चाहिँ एक्चुली आस्थमा भइसकेपछि यो पुरै कन्ट्रोल नर्मल चाहिँ हुँदैन यो क्युरेबल होइन यो कन्ट्रोल गर्ने हो होइन यो यो नर्मलमा आउँदै आउँदैन बेला बेलामा यसले एकदमै एट्याक गर्छ त्यति बेला चाहिँ कन्ट्रोल गरेर फोक्सो चाहिँ बचाउने हो यो चाहिँ हजुर भनेपछि आस्थमा एकजना कुनै व्यक्तिले आस्थमा भइहाल्यो भने चाहिँ पूर्णतया निको हुन चाहिँ असम्भव छ एकदम असम्भव छ यो चाहिँ होइन यसलाई कन्ट्रोल चाहिँ गर्न सकिन्छ कन्ट्रोल सम्भव छ होइन तर एकचोटि भन्नाले अथवा आस्थमा क्युरेबल होइन कन्ट्रोलेबल हो जस्तो हामीले सुनेअनुसार जस्तो एकदम हुन्छ नि बच्चाको बेलामा चाहिँ आस्थमा भयो भने ठुलो भएपछि ठिक हुन्छ भन्ने सुनेछौँ यो चाहिँ कतिको सत्य हो अब यस्तो छ यो तपाईँको कमन प्रेजेन्टेसन एज भनेको 5-6 इयर्स हो होइन त्यसपछि 20-25 वर्ष र त्यसपछि एज चाहिँ घट्दै जान्छ तर सामान्यत बच्चामा भएको आस्थमालाई कन्ट्रोल गर्न एकदमै सजिलो हुन्छ तर जति उमेर पछि गर्दै गएको आस्थमा जस्तो तपाईँको 40-50 वर्ष लेट अनसेट आस्थमा भन्छौँ यी आस्थमालाई चाहिँ कन्ट्रोल गर्न अलिकति गाह्रो नै हुन्छ हजुर र आस्थमाका बिरामीहरूले जटिलता नल्याउनको लागि चाहिँ के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ अब उपचार भनेको दुई थरी हुन्छ होइन दुईवटा साइडबाट हुन्छ एउटा त उपचार मेडिसिन त लिनै पर्ने हुन्छ र मेडिसिन लिनु मात्र भनेको 50% मात्र उपचार हो होइन र त्यसलाई जुन चिजले बढाउँछ त्यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्ने हुन्छ र अघि नै मैले भने जस्तै आस्थमाको एलर्जीले चाहिँ एकदमै बढाउँछ र विशेष गरी अघि नै एलर्जी हुन्छ र धुलो धुवा चिसो त्यसपछि तपाईँको चुरोट पिउने मान्छे आँडामा पनि बस्नु भएन स्मेलहरू ब्याड अथवा गुड स्मेल ती सबै चिजबाट टाढा रहनुपर्ने हुन्छ यी सबै लगायत तपाईँको डक्टरले एडभाइस गरेको मेडिसिन चाहिँ कन्टिन्यू डक्टरको एडभाइस बिना र त्यो छुटाउनु हुँदैन अर्को समस्या कहाँनिर छ भने मेडिसिन सुरु भएको कति बिरामीलाई चाहिँ 60-70% बिरामीलाई एक हप्ता दुई हप्तामा पुरै सिम्टम फ्री हुन्छ होइन बिरामी त्यसपछि डाक्टरको फलोअपमा उहाँहरू जाँदै जानुहुन्न अनि फेरि अर्को एक महिना दुई महिना अन्त केही समयपछि फेरि लक्षण देखाउँदै आउँछ आउनुहुन्छ अनि र त्यो बिचमा चाहिँ आस्थमाले चाहिँ फोक्सलाई असर गरिरहन्छ यसको त्यही त्यसै कारणले चाहिँ तपाईँले चाहिँ बार्ने चाहिँ कमन चिजहरू चाहिँ एलर्जन हुने चिजहरू चाहिँ बार्नै पऱ्यो होइन दोस्रो कुरा चाहिँ डक्टरले प्रिस्क्राइब गरेको मेडिसिन आफ्नो स्वइच्छामा चाहिँ कहिले पनि नछोड्नु होला डक्टरकै अब एडभाइस अनुसार होइन तपाईँ पुरै कन्ट्रोल छ भने डक्टर साहबले चाहिँ त्यसलाई मेडिसिन रोक्नुपर्ने अवस्था आउँछ त उहाँहरू रोक्नुहुन्छ होइन जस्तो इनहेलर हो हामीले सबभन्दा मेन ड्रग अफ चोइस कुनै पनि सर्टेन अवस्थामा इम्प्रुभ भयो भने रोक्न मिल्छ रोक्न नमिल्ने होइन तर आफ्नै इच्छामा चाहिँ अब अहिले के भएको छ ठिकै छ आइएम फाइन भनेर चाहिँ दबाई चाहिँ नरोक्नु होला हजुर नेपालको कन्टेक्स्टमा चाहिँ यो प्रश्न अलिक बढी देख्छौँ है हामी हजुर ठिक हुने बित्तिकै औषधि छोडिहाल्ने हामी चाहिँ अब ओभर कन्फिडेन्ट हो कि अज्ञानता हो होइन त्यसमा चाहिँ अब अल्छीपन भनौँ कि के भनौँ स्वास्थ्यतिर ध्यान पनि नदिएको त्यसरी कुनै भाषामा जे भन्दा पनि मेडिसिन आफैमा आफै रोक्ने आफै छोड्ने चाहिँ ट्रेन अझै पनि छ नेपालमा चाहिँ यो बानीले चाहिँ हाम्रो स्वास्थ्यमा अझै जोखिमता चाहिँ ल्याउन सक्छ धेरै जटिलता निक्लाउँछ यसले चाहिँ यो आस्थमाका स्टेजहरू हुन्छन् कि हुँदैनन् अवश्य हुन्छन् माइल्ड मोडरेट सिभियर हुन्छ होइन त्यसको चाहिँ तपाईँको त्यसको चाहिँ डेमा कति दिनमा होइन सुरुमा चाहिँ तपाईँको हप्तामा कति दिन हुन्छ त्यसपछि दिनमा कति दिन हुन्छ त्यसपछि सास फेर्न गाह्रो भएर चाहिँ
रातिमा कतिचोटि उठ्छ त्यसको क्वालिटी अनुसार त्यसको ग्रेडिङ हुन्छ माइल्ड मोडरेट र पर्सिस्टेन्ट ब्रोङ्कियल आस्थमा र कहिलेकाहीँ सिभियर आस्थमा नि भन्छौँ त फेटल आस्थमा पनि हुन्छ हजुर र जस्तो चाहिँ अघिको कुरा हामीले गऱ्यौँ जस्तो धुवा धुलेले पनि आस्थमालाई बढाउँछ होइन मान्छेलाई आस्थमा हुनसक्छ भन्ने कुरा गऱ्यौँ होइन एउटा गाउँ र सहरलाई चाहिँ कम्पेयर गर्दाखेरि हुन्छ नि अब हजुरको पेसेन्टको दरमा चाहिँ गाउँको व्यक्ति बढी आउनुहुन्छ अथवा सहरको व्यक्ति के छ यो चाहिँ यसो याद गर्नु मैले अघि नै भने तपाईँको यसलाई चाहिँ सबभन्दा जेनेटिकली हो यसलाई गर्ने होइन जेनेटिक हो जुन मान्छेमा एलर्जी छ त्यो मान्छेलाई चाहिँ एट्याक गर्छ होइन नत्र भने त तपाईँको त्यही एउटै घरमा बसेको मान्छेलाई चाहिँ आस्थमा हुँदैन र अर्को मानिसलाई हुन्छ यसको अर्थ त्यही घरले अथवा इन्भाइरोमेन्टमा त हुँदै होइन होइन र उसको जोसँग जेनेटिक नै एलर्जी छ त्यसलाई चाहिँ फ्याक्टरहरू चाहिँ फ्याक्टरहरू छ र अर्को कुरा चाहिँ सहर बजार भन्न कम्पेरेटिभली कस्तो कति गाउँमा बस्ने मान्छेहरू पनि दाउराको आगो होइन त्यसपछि विशेष गरी त्यो माटोहरूमा खेल्नुहुन्छ उहाँहरूलाई गाह्रो पाउँछ होइन तर अझै अब त गाउँमा पनि सामान्य त दाउराभन्दा चाहिँ ग्यासहरू युज गर्ने होइन चलन आउनु थालेछ त्यो अभरेजमा चाहिँ गयो भने गाउँमा अलिक कम हुन्छ तर बजारको पोल्युसन त यसै पनि बढिरहेछ होइन पर्सिस्ट त्यही भएर यो इन्डिभिजुअलाइज इन्डिभिजुअल हुन्छ तर कम्पेरिटिभली चाहिँ बजारमा भन्दा गाउँ बस्ने गाउँ बस्नेलाई कम नै हुन्छ र बजारमा बस्नेलाई चाहिँ धेरै नै हुन्छ समस्या धेरै नै भएको पाइएछ होइन जस्तो यो आस्थमा हो भनेर चाहिँ मेजरमेन्ट गर्ने आधार चाहिँ के त एउटा चाहिँ यसलाई क्लिनिकल डायग्नोसिस भन्छौँ होइन जस्तो लक्षण अघि नै मैले भने तपाईँलाई बारम्बार खोकी लागिरहन्छ विशेष गरी दिउँसोभन्दा राति बढी हुने सुक्खा खोकी हुने होइन त्यसपछि आज अलिक ठिक भयो जस्तो हुने भोलि कम भयो जस्तो हुने यो बाहेक तपाईँको छाती भारी हुने त्यसपछि रुवा लागिरहने नाक बुझिरहने होइन त्यसपछि यी लक्षणहरू छ भने चाहिँ हो र त्यो बाहेक चाहिँ अरू डायग्नोसिस प्यारामिटर त मेडिकल वाइज तपाईँको स्पाइरोमिटर टेस्ट गर्नुपर्ने हुन्छ ब्लडमा एलर्जीको लेभलहरू हेर्नुपर्ने हुन्छ यी लक्षणबाट चाहिँ हामी डायग्नोस गर्छौँ हजुर र आस्थमा भइसकेको व्यक्तिलाई चाहिँ ट्रिटमेन्टको पद्धति चाहिँ कस्तो हुन्छ त्यसलाई चाहिँ उपचारको चाहिँ हामी अघि भने एउटा चाहिँ प्रिभेन्टेबल चाहिँ रोक्नै पर्ने हुन्छ अर्को चाहिँ अहिले अवस्थामा चाहिँ एन्टी एलर्जन र इनहेलर ड्रग नै हो आस्थमाको उपचार हजुर जस्तो अब कोही अब नर्मल व्यक्ति हुनुहुन्छ भने उहाँ चाहिँ आस्थमा हुन नदिन चाहिँ आफूलाई कस्तो कुराबाट चाहिँ सधैँ बचाइरहने त नर्मल मान्छेमा त त्यस्तो नहोला जोसँग लक्षण छन् ती मान्छेलाई चाहिँ जुन चिज एलर्जी फ्याक्टर हुन्छन् ती चिजबाट चाहिँ टाढा रहनु पर्यो हजुर र आस्थमा भन्नुभएको पेसेन्टले चाहिँ खानेकुरामा कतिको ध्यान दिनुपर्छ के छ यो चाहिँ अब यसमा एकदमै कमन क्वेसन सोध्नुभयो चाहिँ होइन अब तपाईँलाई कति मान्छेलाई चाहिँ एलर्जीमा फुडमा एलर्जी पनि हुन्छ जस्तो कति मान्छेलाई माछामा हुन्छ होइन कर्कलोमा हुन्छ इभन कतिलाई अन्डामा हुन्छ सागमा हुन्छ अब त्यो चिजबाट तपाईँलाई एलर्जी छ भने त्यो चिजबाट खानै भएन टोटली आउट अफ रहनु पऱ्यो दोस्रो कुरा चाहिँ चिसो चिजहरू तपाईँको फ्रिजमा राखेको चिजहरू चाहिँ खानु भएन त्यसपछि कोल्ड ड्रिङ्क्सहरू होइन अनि त्यसपछि रक्सी र चुरोट त त्यो होइन त्यो त इमेजिन गर्नु सकिनँ यी चिजबाट कमन चिज यी चिजबाट चाहिँ बस्नुपर्छ खानेकुरामा चाहिँ हजुर कहिलेकाहीँ चाहिँ हामीले होइन सुनेअनुसार होइन जसलाई चाहिँ फोक्सोको समस्या छ उहाँहरूले चाहिँ प्राणायाम गर्दा पनि राम्रो हुन्छ भन्छ नि यसमा चाहिँ के छ यहाँको एकदम राम्रो एक्सर्साइज लङको एक्सर्साइज गर्न चाहिँ राम्रो जस्तो एउटा पार्ट अफ ट्रिटमेन्ट हामी पल्मोनरी रिहेबिलिटेसन हुन्छौँ आस्थमा भन्दा विशेष गरी सिओपिडीमा चाहिँ फोक्सोलाई एक्सर्साइज गर्ने र फोक्सोलाई हेल्दी राख्नु त अति राम्रो कुरा हो हजुर अब पनि हामी कार्यक्रमको लगभग अन्ततर्फ छौँ होइन आजको यो विशेष दिनमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई अब विशेष एउटा कुरा त तपाईँले यो मिडियामा मलाई पनि मौका दिनु त्यसलाई धन्यवाद र म यहाँहरूलाई बिजनेसमा के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँलाई लक्षण छ होइन यदि खोकी लाग्छ सास फेर्न गाह्रो हुन्छ घ्यार घ्यार हुन्छ यी लक्षण छन् भनेदेखि चाहिँ यिनलाई हेल्थ चेक राई नगरिकन तपाईँ चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोस् र उपचार गरेर चाहिँ फोक्सो चाहिँ बचाउनुहोस् हजुर यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर धन्यवाद हजुरलाई पनि र हजुरको टिमलाई वेल दर्शकबिन आज हामीले कार्यक्रममा चर्चा गरिसकेका छौँ विशेषतः आज हामी आस्थमा डेको दिनमा रहेका छौँ होइन र डक्टर साहबले चाहिँ आस्थमाका विभिन्न लक्षणहरू भनिसक्नु भएको छ र ती लक्षणहरू तपाईँसँग यदि मिल्छन् भने तपाईँ ढिला नगरिकन होइन भनिन्छ डिले इज डेन्जरस होइन ढिला नगरिकन चाहिँ सम्बन्धित डक्टरकोमा गएर चाहिँ आफ्नो चाहिँ ट्रिटमेन्ट लिइहाल्नु होला भनेर चाहिँ हामी आग्रह गर्न चाहन्छौँ जति ढिला गर्नुहुन्छ उति तपाईँको फोक्सोको सङ्क्रमण चाहिँ बढ्दै जान सक्छ तपाईँलाई उति गाह्रो हुनसक्छ होइन यी कुराबाट चाहिँ अब चाहिँ हामी अवेर हुनुपर्छ र धेरै कुरामा चाहिँ हामी अवेरनेस छौँ त्यसै गरी यो रोगसँग पनि हामी अवेर भएर यो रोगले चाहिँ हामीलाई जित्ने होइन कि हामीले यो रोगलाई चाहिँ जित्ने चाहिँ पद्धतिमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबहिनीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म अनिशा बिदा माग्छु तपाईँको बाँकी पल सुखद रहोस् नमस्कार